प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रकै मर्ममाथि प्रहार गरेको भन्दै चौतर्फी आलोचना भइरहे पनि नेपाली काङ्ग्रेसले पुनर्स्थापनाको मागलाई सशक्त रूपमा उठाएको छैन। ओलीको कदमलाई असंवैधानिक भने पनि त्यसलाई राजनीतिक लाभमा उपयोग गर्न खोज्दा संसदीय प्रणालीको हिमायती काङ्ग्रेसले संविधानको सर्वोच्चता, संसदीय गरिमा र लोकतान्त्रिक पद्धति रक्षाको मुद्दाबाट चुकेको देखिन्छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी संघले प्रतिनिधि सभा विघटनका विरुद्ध शुक्रबार सडकमा उल्टो हिँडेर विरोध जनायो। प्रधानमन्त्रीको उल्टो कदम विरुद्ध नेवी संघले सांकेतिक विरोध गरे पनि माओपार्टी काङ्ग्रेस भने जनप्रतिनिधिमूलक संस्था पुनर्स्थापनाको प्रष्ट माग गर्न सकिरहेको छैन। पार्टीभित्रको आन्तरिक झगडाको न्यूमा प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्रमाथि नै प्रहार गरेको भन्दै चौतर्फी आलोचना भइरहँदा काङ्ग्रेसले भने त्यसलाई मुद्दा नै बनाएको छैन। असंवैधानिक कदम भनेर विरोध गरे पनि उसले भित्रभित्रै यही मौकामा चुनाव भए सके बहुमत, नसके ठुलो दल भएर सत्तामा जान पाइन्छ भन्ने आश बढी पालेको देखिन्छ। दुधार कहाँ छ भनेदेखि यो अवसर आयो। प्रतिपक्ष भनेको सत्ताको जहिले पनि त्यो गभर्मेन्ट इन वेटिङ हो। उसको लागि अब यदि न निर्वाचन भयो भनेदेखि र त्यो पनि नेकपा फुट्यो भनेदेखि त अझ ठुलो अवसर छ। तर त्यो अवसर छ भन्दैमा त्योभन्दा अगाडिको आफ्नो दायित्व अहिले त कङ्ग्रेसले गर्नुपर्ने के हो भने सबै प्रतिपक्षलाई एक ठाउँ लिएर आएर आन्दोलनमा हुम्नुपर्ने हो। यो आन्दोलनले उसलाई दुइटै फाइदा, एउटा सङ्कटको बेलामा नेतृत्व गर्ने नेपाली कङ्ग्रेस हो भन्ने एउटा त्यो उसको फाइदा हुन्थ्यो उसलाई भनेदेखि, निर्वाचनै भयो भने पनि आन्दोलनले जुन एउटा उभार लिएर आउँछ उसको नेतृत्वमा आन्दोलन भयो भनेदेखि त जुन उभार आउँछ आन्दोलनले त्यो उभार त भोलि मतमा परिवर्तन हुने हो। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेकाले काङ्ग्रेस नेतृत्व फैसला कुरेर बसेको छ। पुनर्स्थापना भए नेकपा कानुनी रूपमा फुट्ने र सरकारमा जान आफ्ना लागि बाटो खुला हुने ठानेको छ भने अहिलेकै अवस्थामा चुनाव भए सके बहुमत, नभए पहिलो पार्टी भएर अहिलेभन्दा हैसियत बढाउन सकिने विश्वास काङ्ग्रेसमा देखिन्छ। जे भए पनि फाइदा हुने भन्दै काङ्ग्रेस नेताहरू सर्वोच्चको फैसला र नेकपाको कानुनी विभाजन पर्खिरहेका छन्। तत्कालका लागि चाहिँ कार्यकर्तालाई सडकमा पठाएर विरोध जारी राख्ने काङ्ग्रेसको रणनीति देखिन्छ। चुनाव पनि हुन नसक्ने र पुनर्स्थापना समेत नहुने अवस्थामा मात्र आन्दोलनमा जानुपर्ने उसको बुझाइ छ। साथीहरू कहिले सोध्नुहुन्छ तपाईँ संसदको पुनर्स्थापनाको पक्षमा हो कि होइन, म भन्छु तपाईँको प्रश्नै गलत छ। प्रश्न संसदको पुनर्स्थापना हो कि होइन भन्ने होइन, प्रश्न संविधानको पुनर्स्थापनाको पक्षमा हो कि होइन। राष्ट्रपति र प्रधानमन्त्री मिलेर नेपालको संविधानमाथि यत्रो ठुलो अपराध गर्नुभएको छ, संविधान खानुभएको छ, यो संविधानलाई ट्र्याकमा फर्काउने हो कि होइन हाम्रो अगाडिको प्रश्न। यो संविधानलाई ट्र्याकमा फर्काउने कुराको ताकत नेपाली कङ्ग्रेसले राख्न सक्छ कतिखेर? काङ्ग्रेसको सङ्गठनमा त्यो ताकत छ भने, काङ्ग्रेसले जनपरिचालन गर्न सक्छ भने, त्यसले हाम्रो आन्दोलनका यी कार्यक्रमहरूलाई सानो कार्यक्रम नठान। संसदीय प्रणालीलाई काङ्ग्रेसले आफ्नो मूल सिद्धान्त ठान्छ। संविधान सभाबाट नयाँ संविधान बनाउँदा समेत उसले आफ्नो अडान छाडेन। तर अहिले संसदमाथि नै आक्रमण हुँदा पनि काङ्ग्रेसको द्वैत चरित्र आश्चर्यजनक छ। सडक प्रदर्शनलाई समेत उसले आन्दोलन नभनेर विरोध मात्र भन्दै शब्दजालको खेल खेलिरहेको छ। कान्तिपुर समाचारका लागि भक्तपुर र विराटनगर सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।